स्ने भो सधई नई पापाले गाएको जति सुने पनि नपुग्ने एनिवे हेलो एन्ड नमस्ते वेलकम टु हेसट्याग टिएमएमएस द म्युजिकल मेडिसिन सो म्युजिकलाई एउटा सर्ट डिस्क्रिप्सन दिनु पर्यो भने के भन्न सक्नुहुन्छ बाबा अब जुन कुरा मानिससँग 4000 वर्षदेखि सँगसँगै हिँडिरहेको छ जुन कुरासँग म आफू बुझ्ने भएदेखि नजिक छु जुन कुरामा विगत 2 दशकभन्दा बढी समयदेखि म प्रत्यक्ष संलग्न छु जुन कुराकै कारण हाम्रो ब्रेड एन्ड बटर चलेको छ अब त्यसलाई कसरी म सर्टकटमा डिस्क्राइब गरौँ हुन त हो एउटा डिस्क्रिप्सन त मामुको नाममा गाउनु भएको गीत पनि होला नि आई हेड नो आइडिया कुरा यति गहिरो छ भनेर होइन आज 81 यस्तो किन सोध्न मन लाग्यो तिमीलाई बिकज आजसम्म कहिले सोध्नै पाएको थिएन नि We sing together, हामीसँग गाइरह हुन्छौँ सँगै बजाइरह हुन्छौँ तर वी ह्याभन्ट रियली गट टु टक अबाउट दिस त्यसैले आज क्यामेरा अगाडि नै भए पनि थाहा पाइहालौँ भनेर अब मेरो लागि सब थोक हो म्युजिक अब यति भनेपछि मैले सङ्गीतलाई परिभाषित गर्न व्यक्त गर्न सकेको र व्यक्त गर्न नसकेको सबै शब्द अटाउँछ जस्तो लाग्छ त्यो त भनिरहनै परेन तपाईँले वर्ड्सबाट एक्सप्रेस गर्न नसकेका कुराहरू तपाईँको म्युजिकबाट मजाले एक्सप्रेस भइ नै रहेको छ माध्यम फरक हुन सक्छ माध्यम सहज भइदिनु पर्छ मानिस व्यक्त हुने प्राणी नै हो अब हेरौँ हाम्रा आजका गेस्टहरू एक आपसमा कसरी व्यक्त हुन सजिलो मान्छन् अंगारो,
तुलाधरको यो गीत आफ्नो बेलामा निकै चर्चित थियो। देशमा नेपाल टेलिभिजन मात्र विद्यमान रहेको त्यो कालखण्डमा यो गीत बनेको अनि बजेको थियो, जति बेला टेलिभिजनको उद्देश्य मनोरञ्जन भन्दा पनि सूचित र शिक्षित गर्ने हुने गर्दथ्यो। स्विमिङ पुलमा मोडेलहरू सहित बनाइएको कुनै पनि गीतको भिडियो सम्भवतः यो नै पहिलो हुनुपर्दछ। टेलिभिजनमा यो गीत बज्न साथ बाटो हिँड्ने मानिसहरू पनि एकपटक टक्क रोकिने गर्दथे। आज दशकौंको अन्तरालमा भीम तुलाधर हैशटैग TMMS को मंच में यही गीत का साथ उपस्थित छन्। जेनरेशन नेक्स्ट में आज को हम गेस्ट को फर्दर इंट्रोडक्शन तो दिन पर्दैन। वहां हुनुहुन्छ नन अदर देन अंकल भीम तुलाधर र वहाको छोरी सुभेच्छा तुलाधर। Welcome to Hashtag TMMS, Bim. And Suvecha, welcome to the show. Thank you. धेरै पछि है बिम, निकै समय भयो है पप म्युजिकमा टाइम गएको पत्तै हुन्न। अहिले के अलिकति अल्छिला हो? अस्ति भर्खर मैले एउटा गीत पनि रिलिज गरेको छु। ओके, जुन गीत सायद आजभोलि युट्युबमा त धेरैले देखेको होला। शुभेच्छाले कतिको इन्करेज गरिरहेको हुन्छ ड्याडीलाई? अब ड्याडीले घरमा गाइराख्नुहुन्छ अनि रमाइलो लाग्छ त्यो गाइराख्नु हुँदा। सबभन्दा मनपर्ने तिनवटा गीत भन भन्यो भने कुन चाहिँ छान्छौ? तिनवटा, एउटा चाहिँ त्यो नेवारी गीत छ अन्तिजना भन्ने, अन्तिजना, अनि एउटा अङ्गाल अङ्गाल नि एकदम रमाइलो लाग्छ। यस, अफ कोर्स। अनि अर्को नेवारी गीत छ नमतिना भन्ने। आफ्नो ड्याडको गीत चाहिँ कतिको गाउनुहुन्छ तपाईँले? मैले एउटा प्रोग्राममा कभर गरेको थिएँ अनि अरू चाहिँ यस्तो चाहिँ गाउँदैन तर सुनिरहेको हुन्छु। भीम तुलाधर सिङ्गरको छोरी नभएको भए वुड यु लाइक अझै पनि म्युजिकमा इन्ट्रेस्टेड हुन्थ्यो होला? मलाई बच्चैदेखि म्युजिक भन्नु बित्तिकै एकदमै आई युज टु गेट एक्साइटेड, सो अफकोर्स गर्थेँ। आई लभ म्युजिक, अभियसली त्यो जिनमा पनि आउँदो रहेछ अटोमेटिकली, त्यस्तो फिल हुन्छ। म्युजिक भन्नु बित्तिकै एउटै अब इट्स लाइक यु नो इट्स लाइक फिडिङ यर सोल। अफकोर्स, त्यही त शुभेच्छालाई पनि म्युजिकमा एकदमै इन्ट्रेस्ट छ भनेको मैले थाहा पाएँ होइन। ड्याडीलाई हेरेर नै आएको हो कि या ड्याडी यदि भर्खर चेरिसाले भने चाहिँ सिङ्गर नभइदिएको पनि म्युजिक चाहिँ आउँथ्यो जस्तो लाग्छ? आउँथ्यो होला, बिकज ड्याडीलाई हेरेर पनि हो, मम पनि सपोर्टिभ नै हुनुहुन्छ, त्यस्तै छ इन्भाइरोमेन्ट। सो अमेजिङ पप स्टारको छोरी हुनुहुन्छ तपाईँ, त्यो एउटा सोसाइटीले प्रेसर दिन्छ नि सिङ्गरको छोरी सिङ्गर हुनुपर्छ खालिको, त्यसले गर्दा त धेरै इम्प्याक्ट परेको छ कि छैन? हजुर सोध्नुहुन्छ, तिमी पनि गीत गाउँछौ भनेर सोध्नुहुन्छ, सो म गाउँछु नै भन्छु बिकज मलाई इन्ट्रेस्ट पनि छ अनि म यस्तै गाइरहेको हुन्छु, सो त्यस्तो प्रेसर चाहिँ लागेको छैन। अनि अङ्कलले चाहिँ कतिको प्रेसर दिनुहुन्छ त? उसको पहिलो कुरा त उसको आफ्नो इन्ट्रेस्टको कुरा हो होइन, त्यही उसको पहिला फर्स्ट चाहिँ पढाइ त्यही मेन चाहिँ त्यही नै हो, अनि त्यसपछि म्युजिक भने साइडमा, त्यो अनुसार चाहिँ उसलाई अब भविष्यमा होइन, यदि अब यस्तै प्रोग्राम हुँदै गयो भने सायद उसलाई इन्ट्रेस्ट बढ्दै गयो भने सायद सिङ्गरी हुनसक्छ होला पछि भविष्यमा गएर। टाइम कति छिटो जाँदो रहेछ है बिन, सम्झिन चाहन्छु त्यो दिन, हामी दुई तिनजना साथीहरू उता कता चौबारतिर जान्थ्यौँ हामी युजली है, याद छ त्यो छैला चौबार? त्यो त एकदमै याद छ। अहिले कति पछि शुभेच्छालाई देख्दाखेरि त कता कता होइन, हामी त अर्कै दुनियाँमा छौँ जस्तो फिल हुन्छ कि। त्यति बेला हाम्रो बिहे भएको थिएन, एक्ज्याक्टली त्यही त, त्यति बेला हामीले एकदम फ्री थियो नि त होइन, अब चौबार चौबार मात्र होइन कि, म त्यति बेला त यो पार्टनरमा धेरै घुम्थेँ म त्यति बेला साथीहरू ग्रुपमा। भीम अङ्कल अझ मभन्दा अगाडि नै सुरु गर्नुभएको उहाँले होइन, अनि आई स्टिल रिमेम्बर त्यो सोमा पाङ्गाको एउटा सो म सम्झिन चाहन्छु, त्यहाँ म गीत गाइरहेको थिएँ होइन स्टेजमा, अनि इट वाज अ बिग कन्सर्ट, एकदमै ठुलो क्राउड थियो, 81 मान्छेहरू सबै टर्न गर्न थाल्यो कि उतापट्टि, इट वाज सो इम्बेरेसिङ कि मेरो लागि चाहिँ,
किनभने अब त्यो टाइममा भीम तुलाधर आएको छ भनेपछि त सायद त्यो क्राउड जति त्यहाँ भिडभाड थियो भीमकै लागि थियो होला किनभने मेरो गीतहरू त्यति त्यो बेलामा आएको थिएन भर्खर भर्खर आएको थियो होइन आई स्टिल रिमेम्बर है भीम चाहिँ त्यस्तै कालो उलाएर है बाबा पुरा तिन चारजना गार्डहरू साइडमा राखेर ढक ढक होइन इट वाज अमेजिङ अहिले याद आउँछ त्यस्तो दिनहरू त्यो याद आउँछ त्यो तर त्यति बेलाको त्यो क्राउड त्यो ओपन कन्सर्टमा चाहिँ एक्लै मजा आउँथ्यो नि त हुन त आजकल पनि त्यस्तै खालको कन्सर्टहरू हुन्छ तर समयले चाहिँ कोल्टो फेरिसकेको फिल हुन्छ कि अहिले चाहिँ फरक छ कन्सर्ट हुने तरिकाहरू फरक छ टेक्निकली धेरै जेनेरेसन अफकोर्स अब अङ्कलले भर्खरै भनी नाम लिइहाल्नु भयो हुन्छ नि पहिला धेरै नै घुमेर फ्री थियो भनेर तपाईँले त्यति बेला जतिको फ्रिडम पाउनुभयो अहिले तपाईँको छोरीलाई त्यतिको फ्रिडम दिइरहनु भएको छ ऊ आफै बुझ्ने खालको छ कि के चिज भन्ने के चिज नभन्ने त्यही भएर एकदमै ऊ बुझ्छ नि यस्तो कुरामा चाहिँ मैले केही भन्नै पर्दैन क्या हुन त आजभोलिको बच्चाहरू त धेरै चिज हामी त्यति बेला उमेरको हुँदा हेरेर अहिले यो धेरै चिज फरक छ धेरै चिज हेर्न पाइसकेको हुन्छ देखिसकेको हुन्छ अब हाम्रो समयमा त्यो थिएन अब यो आजभोलि त युट्युबमा जे पनि चिज हेर्न सकिन्छ हामीले त्यो भएर पनि धेरै बुझेका छन् आजभोलिका यो बच्चाले भनौँ न एकदमै भीमलाई अब छोरी भनिन्छ नि छोरी तरुणी भएको समाजले पहिला थाहा हुन्छ अरे अनि बल्ल आफूलाई थाहा हुन्छ अरे अब त बिस्तारै भीमलाई पनि थाहा भइसक्यो होला जब कि मलाई नै थाहा भइसक्यो भनेपछि होइन यस्तो छ कि मलाई त अहिले पनि ती बच्चै लागिरहेको हुन्छ कि अफकोर्स हामीलाई त सधैँ बच्चै लाग्छ तर पनि स्लिपलेस नाइटहरू सुरु हुने टाइम भन्छन् नि जब छोरी तरुणी हुन्छ छोरीको बारेमा सोचेर निन्द्रा भागेको कहिले छ सबै नर्मली भएको छैन भनौँ त्यस्तो इन्टरनेटमा बेसी समय दिन्छौ कि प्यारेन्टहरूलाई सँगै नै हुन्छ इन्टरनेट पनि सँगै हाम्रो घरमा चाहिँ जहिले पनि त्यही प्रब्लम कमसे कम कहिले काहीँ त हामीलाई टाइम दियो गुगललाई छोडिदियो त्यस्तो त हुँदैन बिकज सबैजनासँगै नै हुन्छ अनि इन्टरनेटमा के सेयर गरे नि सबैसँगै नै हुन्छ हो दर्शक पनि आजको यो जमानामा टेक्नोलोजी हामीलाई नभइकन पनि हुँदैन तर पनि सधैँ यो टेक्नोलोजीको पछि पछि जाँदाखेरि हामी फ्यामिलीभित्र पनि कहिलेकाहीँ आफ्नो कुरा नै नभएको जस्तो फिल भइरहेको हुन्छ त्यही कारणले सधैँ हामी यो कुरामा आउँदाखेरि एटलिस्ट घरमा सबै परिवार बस्दाखेरि एकछिन चाहिँ हामी यो गुगल इन्टरनेटलाई अलिकति साइड राखेर परिवारमा अलिकति आत्मीयता पनि एकदमै जरुरी छ जस्तो चाहिँ मैले फिल गरिरहेको छु टाइम टाइममा मनको कुरा भनिदिनु भयो त्यस्तो त्यस्तो हामीले टाइम दिँदैनौँ नो इट्स नट ओन्ली यो तिमीहरूको जेनेरेसनमा त कुरा गरेर होइन हामी आफै पनि कहिले काहीँ हामी कति यस्तो ट्रोलहरू हामीले हेरिरहेको छौँ डेफिनेटली यो कुरा चाहिँ म होइन कुरा काटिहालेँ त्यो धेरै नै हुँदो रहेछ आजकल मैले नोटिस गरेको चाहिँ होइन हाम्रै केसमा पनि हामीलाई चाहिँ धेरै हुनु आजकलको यङ जेनेरेसनले धेरै इन्टरनेट चलाउँछ जहिले फोनमा हुन्छ भनेर हाम्रो पेरेन्ट्सहरूले चाहिँ रियलाइजै गर्नु हुँदैन रहेछ कि आफूले कतिको फोन चलाउनु हुँदो रहेछ भनेर मैले त रियलाइज गरेँ नि त्यही कारणले चाहे न्यू जेनेरेसनले होस् या पुरानो जेनेरेसनले जस परिवारभन्दा ठुलो चिज अरू केही पनि हुँदैन टेक्नोलोजीलाई हामी चाहिन्छ त्यसको हेल्प हामीलाई चाहिरहेको हुन्छ त्यो काममा या आफ्नो चरिजमा त्यो त छँदैछ तर पनि आफ्नो परिवारलाई टाइम दिने बेलामा केही समय इन्टरनेटलाई चाहिँ बाइकट गर्न पनि हामीले सक्नुपर्छ जस्तो लाग्छ यस्तै रमाइलो कुराकानीहरू अझै बाँकी नै छन् बट विल बी ब्याक विथ यु आफ्टर शर्ट कमर्सियल ब्रेक वेल वेलकम ब्याक दर्शक ब्रेन हामी कन्टिन्यू कुराकानीमा छौँ भीम आफ्नो छोरी जन्मिँदाखेरि कतै मनमा छोरा जन्मिए हुन्थ्यो जस्तो कहिले त्यस्तो फिल भएको थियो होइन त्यस्तो फिल पक्कै भएको छैन किनभने धेरै कुरा हामी देखिसकेका छौँ नि आखिरमा भन त म अब छोरा भन्नुभन्दा पनि छोरी नै बेस्ट भन्ने कुरा थाहा छ नि त्यो त अब धेरै हामीले कुरा देखिसकेका छौँ नि तिम्रो छोरी भएको मलाई धेरै खुसी लागेको छ हाम्रो समाजमा अझ पनि छोरा र छोरीको भेदभाव धेरै ठाउँमा हुने भएकोले मलाई थाहा छ भीमलाई यो फिल पटक्कै पनि भएको छैन तैपनि मैले आजको यो समाजलाई हामीले छोरा र छोरीको भेदभावको कुरा गर्ने जमाना नरहिसक्यो भनेर एउटा सानो मेसेज मात्र दिन खोजेको हो भीम तुलाधरको छोरी भनेर धेरैले नै चिन्नुहुन्छ होला तपाईँलाई चिन्नु भन्दाखेरि लाइक थाहा हुनु बित्तिकै ओ माई गॉड भीम तुलाधरको छोरी हुन्छ अनि या प्राउड फिल नै हुन्छ कतै खट्किन्छ होला नि आफ्नो आइडेन्टिटी चाहिँ खै भने जस्तो हुँदैन
त्यस्तो पनि भएको छ तर आफ्नो आइडेन्टिटी बनेपछि चाहिँ थाहा हुँदा अझै रमाइलो हुन्छ. लकडाउनको टाइममा हजुर धेरै समय त घरमै बस्नुभयो होला फ्यामिलीसँग नै. हामी अब एज लाइक अहिलेको लाइक यङ्गर जेनेरेसन एकदमै नै कहिलेकाहीँ चाहिँ अलिकति स्पेस चाहिन्छ भनौँ न, मलाई नै कहिलेकाहीँ फिल हुन्छ. त्यस्तो फिल भएन यो लकडाउनको टाइममा चाहिँ? त्यस्तो चाहिँ भएको थियो लाइक सबैजना घरमै हुन्छ तर घरमा बसेर पनि धेरै कुरा सिक्न पायो लाइक त्यो पनि हो तर एकदम कन्जस्टेड टाइपको फिल नै भयो बाहिर जानु पाएँ. म्युजिक प्र्याक्टिस त्यही बेलामा झन् मजाको भयो होला है? त्यति बेला नै भएको थियो गिटारहरू युट्युब हेर्दै सिक्थेँ रमाइलो भएको थियो. आज एउटा शुभेच्छाको गीत सुनौँ त झन् बेसी जोडिदिन्छु त्यही भएर मलाई लाग्छ है यसै मलाई सङ्गीत सँगसँगै लिएर आएको छ हाम्रो लागि एउटा अङ्ग बराबर जस्तो लाग्छ. त्यो मात्र होइन हिँड्दाखेरि खाँदाखेरि टाइमिङ गर्छौँ नि हामी होइन टाइमिङ भन्नु मतलब हिँड्दाखेरि जथा हिँड्दैनौँ नि हामी टाक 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 मिलाएर टाइममै हिँड्छौँ टाइमिङमै भन्नु खोजे त्यो त्यस्तो लाग्छ. अब सङ्गीत भने चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो सबैको लागि. भीमको गीत त सधैँ सुन्यो अब छिट्टै चाँडै शुभेच्छाको गीतहरू पनि सुन्न पाऊँ. यस्तो रमाइलो कुरा छोडेर तपाईँहरूसँग छुट्टिँदैछु तर एकछिनको लागि विल बी राइट ब्याक. हेसट्याग टिएमएमएसमा हामीले एउटा यस्तो सेगमेन्ट सञ्चालन गर्दै आइरहेका छौँ जसलाई हामी अभावको प्रभाव भन्ने गर्छौँ, जसमा गीत सङ्गीतमा रुचि भएका जीवनका कुनै पनि क्षेत्रमा आबद्ध महानुभावहरूका साङ्गीतिक बेगलाई सानो भए पनि एउटा दिशा दिने प्रयत्न गर्ने गर्छौँ. जसको एउटै गोल इज टु स्ट्रेन्थन द म्युजिकल प्यासन विद इन आवर अभावको प्रभाव स्टार्स एन्ड शो यु अल देयर म्युजिकल रिभाइभल जर्नी. एज वी ह्याभ प्रमिस्ड अभावको प्रभावका स्टारहरूबाट सर्वाधिक सम्भावना बोकेका मध्ये एकजनालाई आज यस मञ्चमा लाइभ पर्फर्मेन्सका लागि हामीले निम्त्याएका छौँ. संसार सम्पूर्ण कहिले कसैको हुन्न, कतै धरती अनि कतै आकाश हुन्न. चर्चित हिन्दुस्तानी कवि निदा फाजलीका यी लाइनहरू जस्तै छ जीवन. त्यसैले होला सुर स्वर राम्रो भएका वा अभ्यासपछि राम्रो हुन सक्ने सम्भावना भएका अनेकौं प्रतिभा अनेकौं अभावका कारण गीत सङ्गीतबाट टाढिन पुग्छन्. किनकि जीवनको लय आफ्नै छ, प्राथमिकता आफ्नै छ, तर मानिसका दबेका कैयौँ आकाङ्क्षा यस्ता हुन्छन् जुन त्यति बेला मात्र उजागर हुन्छ जब झकझक्याइदिने कोही निस्कन्छ. तिम्रो जस्तो मुटु मेरो पनि. हैसट्याग टीएमएमएस मा यही काम अभावको प्रभावले गर्दै आएको छ. मायालु हजारो हुन्छन् तर माया एक हुन्छ. त्यसैको फलस्वरूप अभावको प्रभावका यी तमाम स्टार्स मध्येका एकजना त्यो स्क्रिनबाट बाहिर आज यो मञ्चसम्म आउने प्रयास गर्दैछन्. समुद्र श्रेष्ठ. For this special performance, we would like to welcome our Abhav Ko Prabhav star, Samudra Shrestha, on stage to present his very popular song, Satima Ekuriyauna. We'd like to welcome Samudra on stage. Jun Abhav Ko Prabhav ma Samudra ko euta sano involvement dekhne bittikai वाह कति पछि कहाँ हुनुहुन्छ उहाँ कता हुनुहुन्थ्यो के थियो उहाँ किन हामीले खास यो अभावको प्रब्लम उहाँको अभाव के थियो भनेर सबैले सोधिरहनु भएको थियो. साँच्चै यो अभाव के थियो? जिन्दगीमा सबैलाई केही न केहीको अभाव त भइ नै रहन्छ अफकोर्स, अनि त्यो अभावको प्रभाव पनि परि नै रहन्छ. अब मेरो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब मलाई चाहिँ समयकै अभाव भयो भन्नुपर्ला, नत्र त सङ्गीतसँग अलगिएर त बस्नै सक्दैन. हजुरले अब यत्रो मेहनत गरेर चाहिँ तपाईँले सङ्गीतलाई नयाँ उचाइ दिन खोज्दै हुनुहुन्छ र यत्रो नयाँ उचाइ दिन खोज्दा खोज्दै पनि हामीले चाहिँ अब दुई चारवटा उतै थप्न नसक्दाखेरि चाहिँ अलिक दुःख पनि लागेको छ र आज म चाहिँ यही प्रण गर्छु कि
तपाईंको यस प्रोजेक्टमा चाहिँ तपाईंको यस उद्देश्य जुन तपाईंले बोकेर हिँडिराख्नु भएको छ त्यसमा चाहिँ दुई चार इन्टा चाहिँ पक्कै थप्नेछ। समुद्र दाई अब यहाँसम्म आइसक्नु भयो त एउटा गीत नभएकन त हुँदै भएन नि। अघि नै भर्खर सानो टुक्रा मैले पनि गाइदिइहालेँ जानी नजानी। अब पुरा गीत समुद्रको तर्फबाट Bob Marley once said, "One good thing about music, when it hits you, you feel no pain. Music
जेनेरेसन नेक्स्टमा गेस्टसँग कन्भर्सेसन एन्ड अभावको प्रभावको स्टार्सको स्टोरिज. आफ्टर अल दिस फाइनली इट्स टाइम फर योर विकली म्युजिकल मेडिसिन डोज. थ्याङ्क यू सो मच भीम. कति पछि भनिन्छ म्युजिकले टाइम ट्राभल गरिन्छ भने, साँच्चीकै म त टाइम ट्राभल गरेर त्यो हुन्छ नि फ्ल्यासब्याकमा कहाँ त्यो टाइममा यो गीत बज्दाखेरि मान्छेहरू बाटोमा केटीहरू त डङ डङ ढल्थे होला. अनेस्टली जस्ट जोक इज अ पार्ट. साँच्चीकै धेरै पछि यति रमाइलो गीत फेरि सुन्न पायो. थ्याङ्क यू मानी, रियली एप्रिसिएट. कति पछि यस्तो रमाइलो म्युजिकका साथ रमाइलो गीत सुन्न पायो. सम्पूर्ण हाम्रो म्युजिसियन साथीहरूलाई थ्याङ्क यू सो मच. एन्ड शुभेच्छा, थ्याङ्क यू सो मच फर कमिङ. यो हेसट्याग टिएमएमएसलाई आज यति रमाइलो बनाइदिनु भयो दुवैजनालाई. अफिसियली थ्याङ्क यू सो मच. एन्ड विथ द्याट विल बी ब्याक अगेन नेक्स्ट विक सेम डे सेम टाइम ओन्ली अन हेसट्याग टिएमएमएस द म्युजिकल मेडिसिन सो. त्यहाँनिर मलाई मलाई गर्छ गाली. म स्कुल भागेर अब आयो चेत.
ड्याडीले मलाई भन्नुहुन्छ स्कुलबाट नभाग, म भन्छु स्कुलबाट भागेको छैन किनभने म घरैबाट भागेको छु रे। 13 वर्ष अमेरिकामा बसेर अमेरिकाको त्यस्तो सुख सुविधा भोगेर त्यहाँको वैभवलाई त्यागेर नेपालमा आमा बाउको लागि आउनु भनेको त्योभन्दा एक्जाम्पल के हुनु? ड्याडीहरू होइन सबले चिन्ने सबले होइन फर्किँदा पनि उ गर्ने त्यो देखिरहँदाखेरि आफूलाई त कसैले वास्तै गर्दैन मतलबै गर्दैन को मान्छे के मान्छे जस्तो त्यस्तो हुन्थ्यो क्या सुरु सुरुमा। छोराको नाउ के राखु भनी बालाई त मन भो यसोदा मदन मिलाएर मेरो नाम यमन भो नारनको नाउ हो नारनको नाउ सुन्दा लाग्छ आफैको को नारनको नाउ सुन्दा लाग्छ आफैको को स्क्रिप्ट लेखायो भने सिरियस लेखे आफूले पनि आफू पनि अनुहार भइरहन्छ सिरियस आयो दुईजनाको अनुहार यसो हुन्छ अनि हाँस्छ अनि यसो यसो अनुहार पनि फरक छ लेख्दाखेरि पनि आमा बाको माया छोराछोरीमा छोराको माया त्यहाँ बरन्डाबाट खसेर ढुङ्गामाथि भयो। अलिकति सिङ्गिङतिर पछि इन्ट्रेस्ट छोड्नु भएको हो यतातिर छोडेको होइन, पहिला पहिला सिङ्गिङ सुरु गरेको थिएँ अलिअलि है, दुई चारवटा गीत गाएको थिएँ। त्यसपछि त्यो साइनस भयो मलाई पिनास गाउने नै गाह्रो भयो। त्यसपछि कमिकतिर लागेँ, कमिकतिर लाउँदाखेरि नाम पनि आउने दाम पनि आउने हुन्छ खै तिमी कहाँनिर देख्दिनौ यहाँनिर आऊ बस मुख यता पारेर खै तिमी कहाँनिर देख्दिनौ यहाँनिर आऊ बस मुख यता पारेर हात अघि सारेर चकटी तानेर बस है पल्लिटी मारेर बस है पल्लिटी मारेर an AP1 presentation.